अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावका प्रमुख चार खेलाडी यी हुन्। चार खेलाडीमध्ये तीन क्यामेरामा बोलिसकेका छन्, एउटा खेलाडी चाहिँ अझै मौन छन्। यद्यपि उनको पार्टीले भने निर्णय गरिसकेको छ। सुनौ कुन खेलाडीले के भने। खेलाडी नम्बर एक अख्तियार प्रमुखले तर्साएर नै समानान्तर सरकार चलाएको स्थिति 13 पन्ने भराइदिन्छु भनेका भरमा तर्साएको भरमा कर्मचारी तन्त्र चलाएको अवस्था हरेकलाई नत्र भने मुद्दा लगाइदिन्छु यस ढङ्गले एउटा समानान्तर सरकार चलाएको र सरकारी संयन्त्रलाई पङ्गु बनाएको सुरक्षा निकाय होस् अथवा अरूलाई पङ्गु बनाएको माननीय सांसदका अनुभवहरू र सरकारका अनुभवहरूलाई लिएर नै उहाँहरूले यो व्यथिति भयो यो अनुचित भयो र यो अति भयो भन्ने हिसाबले गर्नुभएको समयको आवश्यकता र मागभन्दा विपन्न जान सक्दैन। त्यसकारण हाम्रो पार्टीको संस्थागत निर्णय नभइसकेको भए पनि हाम्रो पार्टीले सर्वसम्मतिले यस प्रस्तावको पक्षमा आफूलाई उभ्याउनु छ धेरै अगाडिदेखि मन्त्री परिषदमा छलफल हुने गरेको छ। अघिल्लो सरकारको समयमा पनि मन्त्री परिषदमा समेत गम्भीरताका साथ प्रश्नहरू उठेका र छलफल भएका हुन्। त्यति बेला सरकारमा रहेका सबै दलहरू त मन्त्री परिषदमै पनि छलफलमा सहभागी थिए नै यता आएर त्यति बेला सरकारमा नभएका दलहरूसँग पनि हामीले त्यति बेला पनि छलफल गरेका हौँ पछि पनि छलफल गरेका छौँ। कसको हस्ताक्षर भयो भएन अथवा कुन दलले के गर्यो भन्ने कसले षड्यन्त्र गर्यो भन्ने यो महाभियोगको प्रस्ताव कुनै षड्यन्त्र होइन षड्यन्त्रका विरुद्धको एउटा कदम हो। षड्यन्त्र यसलाई देख्नु भनेको त षड्यन्त्रका विरुद्धको कदमलाई चाहिँ षड्यन्त्र देख्नु भनेको अनुपयुक्त तरिका हुन्छ। खेलाडी नम्बर दुई हाम्रो केन्द्रीय समितिको मिटिङ चाहिँ भोलि पर्छ त्यहाँ सुझावहरू कस्तो आउँछ त्यो पनि हेर्नु छ मैले साथसाथै चाहिँ अब संसदमा आएको हुनाले संसद दलको पनि मिटिङ बोलाएर मैले चाहिँ पार्टीको साथीको भावना बुझ्नु छ जनमत कस्तो छ त्यो पनि हेर्नु छ पार्टीमा राखेर सफल गराउँछु प्रधानमन्त्री अर्को विकसित भेट भएकै थिएँ पहिले आफ्नै पार्टीमा त भावना मैले प्रधानमन्त्री त कोही के भएको थियो प्रधानमन्त्रीसित अरू कुराको भेट अरू कुरा भेटे अब हिजो त्यही कुरा त्यो यसमा पनि सामान्य सफल भएको छ अब पार्लियामेन्टका साथीहरूलाई के भन्छन् बुझौँ जनमत। खेलाडी नम्बर तिन जनताको प्रतिनिधि संस्था व्यवस्थापिका संसदभित्र यसले प्रवेश पाइसकेको छ। यहाँहरूले मतदान गरेर जनताको आवाजलाई सुरक्षित गर्नुहोस् भनेर छानेका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। त्यसैले मलाई लाग्छ उहाँहरूले अवश्य पनि आफ्नो विवेक प्रयोग गर्नुहुनेछ। मेरो आफ्नो सवालमा विधि र प्रक्रिया बमोजिम मैले चाहिँ यो महाभियोग प्रस्तावलाई अगाडि बढाइसकेको छु, यसले निरन्तरता पाउनेछ। मौन र खेलाडी नम्बर चार रातोपार्टी.com को रिपोर्ट।